ओके, हामी योभन्दा अघिल्लोचोटि चाहिँ अकुपेसनल सेफ्टी एन्ड हेल्थमा पुगेका थियौँ। ओके, केही ढिला नगरिकन कन्टिन्यू गरौँ। सेक्सन 70मा के रहेछ त, रेस्पोन्सिबिलिटी अफ इम्प्लोयर टुवार्ड्स नन वर्कर। यो त हाम्रो वर्कर होइन, यो त हाम्रो यहाँ अफिसको क्षेत्रमा आयो कि ढुङ्गा हान्ने, त्यहाँ अफिसबाट बाटो काटो कि हान्ने वा यसलाई असर गर्ने, त्यस्तो गर्न पाइन्छ कि पाइँदैन हेरौँ। सबै इम्प्लोयरले एरेन्ज गर्नुपर्छ के त भन्दा हु वाक्स इन अर आउट, जो आउँछ जान्छ अर पासेस थ्रु द वर्क प्लेस, यस्ताको पनि सेफ्टी र हेल्थको एरेन्जमेन्ट हुनु पर्दछ। एरेन्जमेन्ट फर गिभिङ सिग्नल फर एनी पोसिबिलिटी अफ कजिङ हार्मफुल इफेक्ट अर रिस्क अन सेफ्टी एन्ड हेल्थ बाई अपरेटिङ सिस्टम। अब त्यो अचानक केही हुनेवाला छ वा यसको एक्जाम्पल चाहिँ त्यो आगो बल्यो भने त्यो धुवाको साइरन निस्किन्छ नि, हो त्यसलाई लिन सकिन्छ। यहाँ सिग्नल दिने भनिएको छ। इन्टरप्राइज म्यानुफ्याक्चरिङ अर युजिङ केमिकल प्रोडक्ट, प्रोभिजन इन्स्योरिङ फ्लोरा फौना प्लान्ट पिपुल एनिमल इन्भाइरोमेन्ट यिनीहरूलाई एडभर्स इफेक्ट नहुने गरी हुनु पर्दछ केमिकल बनाउने चलाउनेले। ड्युटिज अफ म्यानुफ्याक्चरर इम्पोर्टर एन्ड सप्लायर अफ इक्विपमेन्ट अर म्याटेरियल इस्युड इन युज्ड इन वर्क प्लेस के हो त, टु म्यानुफ्याक्चर बनाउनै यस्तो बनाउन जुन चाहिँ एकदम सुइटेबल छ भन्छ पहिला। टु म्यानुफ्याक्चर इम्पोर्ट अर सप्लाई इक्विपमेन्ट म्याटेरियल सुइटेबल फ्रम द एक्जामिनेसन फर द अपरेसन एन्ड युज इन वर्क प्लेस फ्रम द भ्यू अफ सेफ्टी एन्ड हेल्थ। टु डिटरमाइन द सुइटेबल मेथड, कसरी चलाउने त, अर प्रोसेस अफ युजिङ सच इक्विपमेन्ट म्याटेरियल सो द्याट द सेफ्टी एन्ड हेल्थ अफ वर्कर इज नट एडभर्सली इफेक्ट, है त्यस्तो प्रोसेस डिटर्मिन गरौँ न जसले गरेर यिनीहरूलाई नेगेटिभ इफेक्ट नै नपरोस् भन्छ। आइडेन्टिफाई पोसिबल रिस्क अफ कजिङ एडभर्स इफेक्ट अन हेल्थ बाई सच इक्विपमेन्ट अर म्याटेरियल, त्यो युज गर्दाखेरि एडभर्स इफेक्ट कहाँ कस्तो ठाउँमा पोसिबल छ त भनेर डिटर्माइन गरेर आइडेन्टिफाई गर भन्छ। कन्डक्ट नेसेसरी रिसर्च एक्सपेरिमेन्ट अर टेस्ट टु इलिमिनेट, छ भने रिसर्च गर्नु पर्यो, टेस्ट गर्नु पर्यो, एक्सपेरिमेन्ट गर्नु पर्यो, अनि हटाउन वा घटाउन पर्यो। यदि अरू कसैले यस्तो टेस्ट गरिसकेको छ सिमिलर इक्विपमेन्टमा भने त्यसमा हामीले वी क्यान डिपेन्ड अपन इट। प्रिपेयर म्यानुअल टु प्रोभाइड इन्फर्मेसन रिलेटिङ टु नेसेसरी स्टेप्स रिक्वायर्ड टु बी टेकन ड्युरिङ द अपरेसन एन्ड युज अफ इक्विपमेन्ट फ्रम द भ्यू अफ सेफ्टी एन्ड हेल्थ। कसरी चलाउने त एउटा म्यानुअल बनाउन त, यस म्यानुअल पनि बनाउनु पर्दछ। म्यानुफ्याक्चरर अर इन्स्टलर वर्क प्लेसमा इक्विपमेन्ट अर म्याटेरियल ट्रान्सफर गर्दा गिभ रिटर्न रिपोर्ट, एउटा रिटर्न इन्स्ट्रक्सन दिनु पर्दछ। इफ युज प्रपरली, राम्रोसँग चलाउने हो भने यिनीहरूले सेफ्टी र हेल्थको हार्म हुने गरी हुँदैन भनेर। म्यानुफ्याक्चरर अर सप्लायरले दिएको इन्फर्मेसन अर इन्स्ट्रक्सन अनुसार काम नगरेमा दे स्याल नट बी कन्सिडर टु ह्याभ बिन युज प्रपरली। केमिकल म्याटेरियल म्यानुफ्याक्चरर इम्पोर्टर सप्लायर यिनीहरूले चाहिँ के दिनुपर्छ थाहा छ, यिनीहरूको छुट्टै हुन्छ है। केमिकलसँग रिलेटेडमा चाहिँ केमिकल सेफ्टी डाटा सिट दिनु पर्दछ रिलेटिङ टु म्याटेरियल एन्ड अदर डिटेल एज necessary and we are duties of worker in relation to occupational health and safety। अब occupational health and safety चाहिँ अफिसले हामीलाई दिइहालेको छ, अब हामी युज नै नगर्दा उनीहरू पैसा आइहाल्छ, हामी भने पनि मान्दैनौँ भनेर यो भन्न पाइन्छ कि पाइँदैन हामी यहाँ हेर्छौँ। नट टु एक्ट केयरलेसली इन्टेन्सनल्ली टु कज एडभर्स इफेक्ट अन ओन हेल्थ अर अदर्स हेल्थ, आफूलाई वा अरूलाई असर हुने गरी जानी वा हेल्थ चेक नै गरेर काम गर्नु हुँदैन। प्रोभाइड नेसेसरी कोअपरेसन टु द इम्प्लोयर टु फुलफिल हिज र ड्युटी, इम्प्लोयरको अकुपेसनल सेफ्टी एन्ड हेल्थको ड्युटी फुलफिल गर्नलाई हेल्प गर्नु पर्दछ। एक्वायर इन्फर्मेसन एबाउट म्यानुअल अर इन्स्ट्रक्सन फर द युज एन्ड अपरेसन अफ इक्विपमेन्ट अर म्याटेरियल, कसरी युज गर्ने त यो मेसिन, हामीले हाम्रो अकुपेसनल हेल्थ एन्ड सेफ्टीको के कस्तो छ त म्यानुअलहरू त्यो हेर्नु पर्यो, इन्स्ट्रक्सन के छ सोध्दै नसोधिकन मेसिनमा हात छिराउने हो कि त्यो कुराहरू बुझ्न पर्छ, अनि मात्र हामीले काम गर्ने।
अपरेट इक्विपमेन्ट मेटेरियल बाई फलोइङ म्यानुअल। थाहा पाएर मात्रै हुँदैन नि, काम पनि त त्यही अनुसार गर्नु पर्यो नि, होइन भन्छ। अनि युज पर्सनल सेफ्टी इक्विपमेन्ट प्रोभाइडेड कम्पलसरी। अब पर्सनल सेफ्टी इक्विपमेन्ट नै युज नगर्ने हो भने त दिएको के काम, मतलबै भएन नि। फर्म सेफ्टी एन्ड हेल्थ कमिटी, एउटा कमिटी बनाउनुपर्छ। यदि 20 जना वा 20 जना भन्दा बढी इम्प्लोइ छ भने इन्क्लुडिङ लेबर प्रोभाइडरबाट आएको वर्करहरू पनि यहाँ गनिन्छ। के काम गर्छ त यो कमिटीले? गिभ एडभाइस टु इम्प्लोयर फर एरेन्जमेन्ट अफ सेफ्टी एन्ड हेल्थ फर वर्कर। एरेन्ज गर न यार भन्छ। टु इभ्यालुएट द एरेन्जमेन्ट मेड एन्ड ड्र एटेन्सन टु मेक इट मोर इफेक्टिभ। अहिले जे छ त्यसलाई इभ्यालुएट गर्छ र यसलाई अझै इफेक्टिभ पार्न कसरी सकिन्छ त भन्ने कुराहरूतिर पनि हेर्ने भयो। एटेन्सन ड्र गरेर पनि काम गरेन भने अफिसलाई इन्फर्म गर्छ हो। अनि टु रिभ्यू सेफ्टी एन्ड हेल्थ पोलिसी फर्मुलेटेड एभ्री इयर। हरेक वर्ष त्यसलाई रिभ्यू गर्नु पर्यो पोलिसीलाई। प्रोटेक्सन फ्रम डिसिप्लिनरी एक्सन। डिसिप्लिनरी एक्सन गर्न पाइँदैन के कस्ता कुरामा त? तलका कुरामा इम्प्लोयरले कुनै पनि इम्प्लोइलाई डिसिप्लिनरी एक्सन लगाउन पाउँदैन। के भयो त भन्दा फर प्रोभाइडिङ इन्फर्मेसन दियो, कम्प्लेन फाइल गर्यो, अरे हेल्प गर्यो अगेन्स्ट इम्प्लोयर फर फेलर टु मेक। अब कुनै इम्प्लोयरले सेफ्टी एन्ड हेल्थ प्रोभिजन मेन्टेन गरेको छैन, त्यो भएर इन्फर्मेसन दियो, कसैलाई हेल्प गर्यो, कम्प्लेन गर्यो भन्दैमा डिसिप्लिनरी एक्सन गर्न पाउँदैन। फर एक्टिङ इन द क्यापेसिटी अफ मेम्बर अफ सेफ्टी एन्ड हेल्थ कमिटी। यो कमिटीको काम त छ इन्फर्म गर्ने, अनि यस्तो इन्फर्महरू गर्यो भने डिसिप्लिनरी एक्सन लिन पाइँदैन। फर स्टपिङ वर्क अन्डर सेक्सन 76 or 77 ड्यु टु इमिडिएट डेन्जर अफ सेफ्टी एन्ड हेल्थ अफ वर्कर। अब इमिडिएट डेन्जर भएर काम रोक्यो भन्दैमा म त डिसिप्लिनरी एक्सन लाउँछु भन्न पाउँदैन। ओके, लेट्स से 76 स्टपेज अफ वर्क इन द केस अफ इमिडिएट डेन्जर। पोसिबिलिटी अफ कजिङ इन्जरी अर सिरियस इफेक्ट। अब इन्जरी हुने वा सिरियस इफेक्ट हुने भयो भने वर्करले इम्प्लोयरलाई रेस्पोन्सिबल पर्सनलाई तुरुन्तै इन्फर्म गर्नुपर्छ। आफ्टर रिसिभिङ इन्फर्मेसन रेस्पोन्सिबल पर्सनले एप्रोप्रिएट डाइरेक्सन दिनु पर्दछ। इन्फर्मेसन दिनलाई इम्प्लोयर रेस्पोन्सिबल पर्सन नभएमा पहिला काम रोक्ने अनि फास्टेस्ट मिन्स अफ कम्युनिकेसनबाट इन्फर्म गर्ने। इम्प्लोयरले इन्फर्मेसन पाइसकेपछि इन्क्वायर गर्छ एन्ड टेक मेजर्स टु रिमुभ अर मिनिमाइज द रिस्क। डिस्प्युट अराइज भयो, यो रिस्की हो कि होइन, काम रोक्नु पर्छ कि पर्दैन भनेर भने अफिसमा एप्लाई गर्ने, इन्क्वायरी गर्छ, बोथ पार्टीलाई हियर गरेर एभिडेन्स हेर्छ र फाइनल डिसिसन दिन्छ। यदि त्यो काम के गर्नलाई रोकेको रहेछ थाहा छ, इन्टेन्सन रहेछ घाटा पारिदिउँ न, यसलाई दुःख दिउँ न, यसमा बदला लिनको लागि इम्प्लोयरसँग भने यस्तो काममा चाहिँ काम रोक्न पाइँदैन। यस्तो बेलामा अरू काममा लगाउन सक्छ विथिन द स्कोप अफ इम्प्लोइमेन्ट कन्ट्र्याक्ट। त्यो अनुसार काममा लगाउन पाउने भयो। एन्ड हियर इज डाइरेक्सन टु स्टप द वर्क बाई अफिसले काम रोक भनेर सेक्सन 77 भन्ने भयो अनुसार, सेक्सन 77 अनुसार इन्सपेक्सन गर्दा इमिडिएट डेन्जर रिस्क छ जस्तो लागेमा डाइरेक्सन दिन्छ इम्प्लोयरलाई, काम तुरुन्तै रोकिहाल त भनेर। अफिस टु डिस्क्लोज द कज एन्ड बेसिस, किन होइन बेसिस पनि भनेर, र कुनै इक्विपमेन्ट चाहिँ अपरेसनको लागि ठिक छैन भने अब त्यस्तो मेसिन युज गर्नको लागि प्रोहिबिट गर्न सक्छ, त्यस्तो मेसिन सिल गर्न पनि सक्दछ। डाइरेक्सन पाएपछि इम्प्लोयर टु स्टप द वर्क इमिडिएटली। चित्त नबुझेमा 7 दिनभित्र डिपार्टमेन्टमा अप्लाई गर्छ र यो 7 दिन अनि यो टाइम लागेको पिरियडभित्र काम गर्नु पर्दैन। तर यो पिरियडमा अफिसले के भन्नु थाहा छ, ओहो त्यहाँ त थ्रेडको कुरै छैन भन्नु भने चाहिँ काम सुरु गर्न पाइन्छ। स्पेसल प्रोभिजन रिलेटिङ टु अकुपेसनल हेल्थ एन्ड सेफ्टी। कस्ता इन्टरप्राइजहरूले चाहिँ अकुपेसनल हेल्थ एन्ड सेफ्टीको स्पेसल प्रोभिजन बनाउनु पर्दछ त भन्दा प्रोटेक्सन फर आइज फ्रम केमिकल, छुट्टै हो नि, फ्रम केमिकल सब्सटान्सेस, अपरेसन अफ प्रेसर प्लान्ट, सेफगार्ड अफ मेसिन, लिफ्टिङ अफ लोड, प्रोभिजन फर इन्सपेक्सन एन्ड, यो चाहिँ छुट्टै हो पोइन्ट हो, यो वाला पोइन्ट होइन, यो चाहिँ छुट्टै पोइन्ट हो।
प्रोभिजन फर इन्सपेक्सन अफ प्रेसर प्लान्ट एन्ड बोइलर, यो चाहिँ एज पर प्रिस्क्राइब हामीले इन्सपेक्ट गरिरहन्छौँ भन्छ। इन्फर्म अन एक्सिडेन्ट, एनी वान डाइज अर इन्जर्ड अर सफर फ्रम अकुपेसनल डिजिज भएमा अफिसलाई इमिडिएटली इन्फर्म गर्नु पर्दछ। प्रोभिजन रिलेटिङ टु प्रिभेन्सन अफ कन्टाजियस अर ट्रान्समिसेबल डिजिज, कुनै इम्प्लोइलाई लाग्यो भने इम्प्लोयरले नेसेसरी एरेन्जमेन्ट बनाउनुपर्छ ताकि कसैलाई पनि नलागोस्, तर लागिहाल्यो भने उसलाई अफिस आउन दिनु हुँदैन, प्रोहिबिट गर्नु पर्दछ। कन्सर्न वर्कर मे बी गिभन डाइरेक्टर फर एडजस्टमेन्ट विथ, तिमी अरू लिभसँग एडजस्ट गर वा अनपेड लिभ लिय भन्नुपर्छ। डाइरेक्सन मे बी इस्युड बाई अफिस टु कन्डक्ट सडन अर पिरियोडिक इन्सपेक्सन, एरेन्जमेन्ट छ कि छैन भनेर, छैन भने डाइरेक्सन दिन्छ, तर इमिडिएट डेन्जर टु वर्कर छ अर एडभर्स इफेक्ट अन इन्भाइरोमेन्ट छ भने डाइरेक्सन दिन्छ। सच एरेन्जमेन्ट इमिडिएटली गर्नको लागि स्टेटिङ द रिजन। अफिसले डाइरेक्सन दिएपछि टु प्रोभाइड इन्फर्मेसन अन एक्सिडेन्ट अकर्ड अकुपेसनल डिजिज अर यिनीहरूको इन्फर्मेसन सकेसम्म छिटो दिनुपर्छ भनेर हामीले यहाँ पनि हेरेका नै छौँ। अब स्पेसियल टाइप अफ इन्डस्ट्री अर सर्भिसमा के कस्ता प्रोभिजन छ वी आर गोइङ टु सी हियर। स्पेसियल प्रोभिजन रिलेटेड टु टी स्टेट वर्कर्स। टी स्टेट भनेको के हो? काइन्ड युज फर टी प्लान्ट, टी प्लान्टेसन गर्नलाई, इन्क्लुडिङ फ्याक्ट्री अर प्रिमाइस फर टी प्रोसेसिङ, यो पनि पर्ने भयो। वर्कर भनेको डिगिङ, प्लगिङ, लेबलिङ, कटिङ, प्लगिङ, स्क्याटरिङ, सर्विङ, कलेक्टिङ, अप्रुप्टिङ र यस्ता सिमिलर कामहरू गर्ने र टी प्रोसेसिङ एन्ड रिलेटेड कामहरू गर्ने पनि पर्छन्। डिपेन्डेन्ट फ्यामिली भनेको यस्ता वर्करहरूको डिपेन्डेन्ट फ्यामिली सँगै बस्ने अर हुम दे हेभ टु टेक केयर अफ। अब ड्युटिज अफ इम्प्लोयर टुवार्ड्स टी स्टेट वर्कर एकदम सजिलो छ। जसको घर नजिक छैन उसलाई क्वार्टरको व्यवस्था गरिदिने, जसको यदि मार्केट नजिकै छैन भने खानेकुरा नेसेसिटीहरूको अभाइलेबिलिटी गर्ने, अनि अब कतिवटा हो होइन, ट्रेन्ड मेडिकल स्टाफ राख्ने, फर्स्ट एड फ्री राख्ने, सानोतिनो इन्जुरीहरू छ भने उसलाई वा उसको डिपेन्डेन्टहरूलाई फ्रीमा उपचार गराउने फर माइनर इन्जरिज, अनि स्पोर्ट अर इन्टरटेनमेन्ट फर फिजिकल एन्ड मेन्टल डेभलपमेन्ट। स्पेसियल एग्रिमेन्ट इन रिलेसन टु वर्कर गर्न यो सेक्सनले रोक्ने छैन। अब हामी हेरौँ कन्स्ट्रक्सन वर्करको चाहिँ के रहेछन् त। कन्स्ट्रक्सन वर्कर भनेको कन्स्ट्रक्सन अफ बिल्डिङ, कन्स्ट्रक्सन वर्क भनेको कन्स्ट्रक्सन अफ बिल्डिङ, रोड, ब्रिज, क्यानल, टनेल, वाटरवेज अर रेलवे, पावर स्टेसन, टेलिकम्युनिकेसन, टेलिग्राफिक एन्ड सिमिलर। यति मात्रै होइन, इन्स्टलेसन अफ रिलेटेड इक्विपमेन्ट, मेसिन इन दोज स्ट्रक्चर पनि पर्ने भयो। ड्युटी अफ इम्प्लोयर्स टुवार्ड कन्सर्न वर्कर्स के रहेछन् त? नेसेसरी सामान, टुल्स, म्याटेरियल सफिसियन्ट नम्बरमा दिनु पर्यो। एरेन्ज टेम्पोररी क्वार्टर, क्लिन ड्रिङ्किङ वाटर, फुड आइटम्स हु डु नट ह्याभ हाउस नियर बाई। अब सेफ्टी एरेन्जमेन्ट हुनु पर्दछ काम गर्ने ठाउँमा हुनको लागि। पर्सन अर अर्गनाइजेसन टेकिङ रेस्पोन्सिबिलिटी फर कन्स्ट्रक्सन वर्क अर कन्ट्र्याक्ट, यो चाहिँ इम्प्लोयरसँग रेस्पोन्सिबिलिटी हुन्छ। फिक्स वेज अर बेनिफिटहरू फिक्स गर्दाखेरि कम्पलसरी रिप्रेजेन्ट हुनुपर्छ को? ट्रेड युनियन एन्ड कन्ट्र्याक्टर्स एसोसिएसन, अनि फिक्स गर्ने। स्पेसियल प्रोभिजन रिलेटिङ टु ट्रान्सपोर्ट बिजनेस। अब ट्रान्सपोर्ट बिजनेस त हामीलाई थाहा छँदैछ। इट इज द ट्रान्सफर अफ एनिमल, पिपल, गुड फ्रम वान प्लेस टु अनदर प्लेस विथ द हेल्प अफ मेकानिकल मिन्स। इम्प्लोयरको ड्युटी के कस्तो हो त? लङ रुट छ भने कम्पलसरी 2 ड्राइभर हुनु पर्यो ताकि टर्न बाई टर्न चलाउन्। एरेन्जमेन्ट फर टेकिङ रेस्ट इन डिफ्रेन्ट प्लेस। लङ रुट छ भने बिफोर रिचिङ द डेस्टिनेसन ठाउँमा रेस्ट गर्ने ठाउँ बनाउनु पर्दछ। 8 घण्टाभन्दा बढी काम गर्नु परेमा दिनको रेमुनेसन एट द रेट अफ 1.5 टाइम्स अफ अर्डिनरी रेट। तर अब यसरी बढी लिने कि ट्रिप अलाउन्स, फुड अलाउन्स, अदर अलाउन्स लिने, यो चाहिँ चुज गर्नु पर्दछ। भेहिकल ब्रेकडाउन भयो हो, त्यहाँ ठाउँमा पुग्नुभन्दा अगाडि वा केही कारणले एक ठाउँमा रोक्नु पर्यो भने त्यस्तो बेलाको चाहिँ 50% मात्रै अलाउन्स पाउँछ।
नेसेसरी मेडिसिन एन्ड मेडिकल ट्रिटमेन्ट आइटम अफ फर्स्ट एड गाडीमा हुनु पर्दछ। वर्कर इन्गेज इन ड्राइभिङ नट टु कन्ज्युम अल्कोहल ड्रग एटलिस्ट 12 आवर बिफोर ड्राइभिङ द भेहिकल टिल रिचिङ द डेस्टिनेसन। यदि गर्छ भने त्यस्तालाई डिसमिस गरिहाल्ने। टर्मिनेसन बेनिफिट टु बी प्रोभाइडेड ड्यु टु सेल अफ भेहिकल अर चेन्ज अफ ओनरसिप भई टर्मिनेट गर्नु परेमा। तर अपर्च्युनिटी टु डिफेन्ड त हामीले दिनै पर्यो। स्पेशल प्रोभिजन रिलेटिङ टु टुरिज्म वर्कर ड्युटी अफ इम्प्लोयर्स टुवार्ड टुरिज्म वर्कर प्रोभाइड सफिसियन्ट मेडिसिन एन्ड मेडिकल ट्रिटमेन्ट आइटम अफ फर्स्ट एड वेन सेन्डिङ वर्कर टु वर्क प्लेस। तिनीहरूलाई काममा पठाउनु भन्दा अगाडि नै सफिसियन्ट मेडिसिन सफिसियन्ट मेडिकल ट्रिटमेन्ट आइटमहरू दिनुपर्दछ। रेस्क्यु वर्कर इन केस अफ एक्सिडेन्ट र सिमिलर हेल्थ प्रब्लम। अब उनीहरू गए, उनीहरूलाई पनि एक्सिडेन्ट भयो, सिरियस हेल्थ प्रब्लम भयो भने तिनीहरूलाई पनि रेस्क्यु गर्ने जिम्मेवारी हुन्छ इम्प्लोयरको। एक्स्ट्रा टाइम काम गरेमा ओभर टाइम दिने कि अलाउन्सहरू दिने यो उस आफैले चुज गर्छ, दिनेले होइन लिनेले। होटेल मोटेल रेस्टुरेन्ट जङ्गल सफारी जहाँ सर्भिस चार्ज लिन्छ नि त्यो सर्भिस चार्ज चाहिँ इम्प्लोयीहरूमा पनि बाँड्नु पर्दछ। प्रोभिजन रिलेटिङ टु डोमेस्टिक वर्कर गभर्मेन्ट अफ नेपाल टु फिक्स मिनिमम वेजेस फर डोमेस्टिक वर्कर सेपरेटली बनाउन पनि पाउँछ गभर्मेन्ट अफ नेपालले। प्रोभिजन फर पब्लिक होलिडे विकली होलिडे एन्ड रिलेटेड म्याटर्स एज प्रिस्क्राइब्ड वेयर इम्प्लोयर मेक एरेन्जमेन्ट फर फुड सेल्टर एट हिज हाउस। अब मालिककै घरमा होइन, डोमेस्टिक वर्कर भनेको घरमा यसो काम गर्न आउने नर्मल्ली भन्दा यसो नोकरहरू भनौँ न, तिनीहरूलाई चाहिँ घरमा बस्न खान ओर्न दिन्छ भने स्यालेरी तिमीबाट स्यालेरीमा त्यो सर्टेन एमाउन्ट घटाउन पाउँछ। वर्कर टु अलाउड टु सेलिब्रेट फेस्टिभल अफ हिजर कल्चर रिलिजन। उसले आफ्नो कल्चर रिलिजन हुन्छ फेस्टिभल मनाउन पाउँछ। दिस इज इज राइट। सिजनल इन्टरप्राइज पार्टिकुलर सिजनमा मात्रै खुल्ने अरू एक वर्षमा 180 दिनभन्दा बढी नचल्ने इन्टरप्राइजहरू छ भने त्यसलाई सिजनल इन्टरप्राइज भनिन्छ। बाँकी रहेको पिरियड भनेको इम्प्लोयीहरूलाई अफ सिजनमा रिजर्भमा राखेको मान्छ र रिजर्भमा राखेको बेलामा ओन्ली 25% रेम्युनरेसन दिन्छ। अब सिजनल इन्टरप्राइज हो कि होइन भनेर क्वेसन आयो भने अफिसले हो कि होइन भन्ने एन्सर दिन्छ। च्याप्टर 14 प्रोभिजन रिलेटिङ टु फियर लेबर प्र्याक्टिस। वाट आर द फियर लेबर प्र्याक्टिस, वाट आर नन अनफेयर लेबर प्र्याक्टिस हामीले हेरि नै हाल्छौँ सबैले। इन्टरप्राइज इम्प्लोइ होइन, इम्प्लोयर ट्रेड युनियन सबैले फियर लेबर प्र्याक्टिस नै गर्नुपर्छ। अब हेरौँ के कस्ता हुन् अनफेयर लेबर प्र्याक्टिस। कम्पनीको हिसाबले हेरौँ, इम्प्लोयरको हिसाबले यो ल नै कम्प्लाई गर्दैन भने, हामीलाई यो एक्ट अनुसारको राइट नै युज गर्न दिँदैन भने, प्रोड्युसिङ फेक एभिडेन्स कुनै वर्करलाई डिसिप्लिनरी एक्सन ल्याउनलाई फेक एभिडेन्स ल्याउँछ। इन्टेन्सनल्ली ट्रबल दिने अर ह्यारेसिङ अ वर्कर, इन्टरभेन इन फर्मेसन अपरेसन एन्ड फङ्सन अफ ट्रेड युनियन, कन्टिन्युइङ लकआउट विच हेज बिन डिक्लेयर अनलफुल। यो इलिगल लकआउट हो भनिसक्यो त्यही पनि उसले लकआउट गरिरहन्छ। अब कसैलाई हान्ने, एसल्ट गर्ने, बिट गर्ने त्यस्तो गर्न पाउँदैन। जागिर खान गएको हो नि त, त्यसको नोकर हो र भन्ने क्या। एक्ट इन्टेन्डेड टु क्रिएट ग्याप अर इम्युनिटी बिट्विन वर्कर्स। वर्कर बिच दुश्मनी हुने काम पनि गर्न पाउँदैन। अब ट्रेड युनियनको अनफेयर लेबर प्र्याक्टिस भनेको के हो हेरौँ। एक्जर्टिङ प्रेसर टु बी अर नट टु बी मेम्बर। तिमी मेरोमा मेम्बर हौ भनेर प्रेसर दिने, तिमी मेरोमा मेम्बर नहौ भनेर प्रेसर दिने। कलेक्टिङ डोनेसन एसिस्टेन्स फोर्सिबली, जबरजस्ती डोनेसन लिन पनि पाइँदैन। हिटिङ अ सराउन्डिङ प्राइभेट रेसिडेन्स अर इन्टरप्राइज अफ इम्प्लोयर अदर देन कन्सर्न वर्क प्लेस। सम्बन्धित काम गर्ने क्षेत्र चाहिँ ढाक्न पायो, अरू पाउँदैन। बिट इम्प्लोयर अर वर्कर अर एक्टिङ अनलफुल फर द फुलफिलमेन्ट अफ डिमान्ड। हाम्रो डिमान्ड फुलफिल हुनु पर्यो, वी क्यान डु एनिथिङ, यस्तो कुरा यहाँ आउनु भएन। ड्यामेजिङ प्रपर्टी अफ इम्प्लोयर, जानी उसको प्रपर्टी ड्यामेज गर्नु भएन। अब हामी हेरौँ इन्सपेक्सनको कुरो। 93 प्रोभिजन रिलेटिङ टु अफिस एन्ड इन्सपेक्टर।
For enforcement of this act, Government of Nepal may establish labor offices as required. हो अब कुन अफिसरले कुन कुन डिस्ट्रिक्ट हेर्ने त भन्ने कुरा मिनिस्ट्रीले फिक्स गर्ने हो. गभर्मेन्ट अफ नेपाल मे अपॉइंट one or more inspector for any area as required. यो चाहिँ नेपाल ग्याजेटमा पब्लिस गरेर गर्ने भयो. फंक्सन ड्युटी एन्ड पावर अफ अफिस के हुन् त. इन्सपेक्ट हो द मिनिमम वेजेस एन्ड बेनिफिट दिइरहेको छ कि छैन. इन्सपेक्ट रेगुलरली हो द दिस एक्ट रुल एन्ड रेगुलेसन इन्फोर्स भइरहेको छ कि छैन. कन्डक्ट ट्रेनिङ अन स्ट्यान्डर्ड. अब कोड अफ इथिक्स वा स्ट्यान्डर्ड अनुसार आल्रेडी अगेन कन्डक्ट ट्रेनिङ अन स्ट्यान्डर्ड्स अर कोड अफ इथिक्स. हाम्रो कोड अफ इथिक्सहरूको उनीहरूलाई ट्रेनिङ दिने, स्ट्यान्डर्ड के कस्तो छ ट्रेनिङ दिने र त्यो लागू गरेका छन् कि छैन इन्सपेक्ट गर्ने. प्रोभाइड नेसेसरी. अब अफिसले इम्प्लोयरले कसैले ट्रेड युनियनहरूले टेक्निकल सपोर्ट मागो इम्प्लिमेन्ट गर्नलाई हो भने दिन पर्यो. गिभ डाइरेक्सन टु इम्प्लोयर टु प्रोड्युस अकुपेसनल सेफ्टी एन्ड हेल्थ स्ट्यान्डर्ड अर इम्प्लोइ रोल्स. Enforce collective bargaining agreement entered between employer worker or decided by mediator. Inspect childrenहरू काममा छ कि छन् भने रेस्क्यु गर्नु पर्यो. अकुपेसनल सेफ्टी एन्ड हेल्थ को प्रोभिजन इम्प्लिमेन्ट भएको छ कि छैन हेर्न पर्यो. इन्सपेक्ट इक्विपमेन्ट मेटेरियल इन वर्क प्लेस प्रिस्क्राइब स्ट्यान्डर्डको छन् कि छैनन् जस्तो लाग्यो भने स्याम्पल टेस्ट गर्न पनि पाउँछ. कन्डक्ट पिरियोडिक अर इमिडिएट इन्स्पेक्सन. जहिले पनि इन्स्पेक्ट गर्न पाउने भयो. अर्डर इन्टरप्राइज टु प्रोड्युस इलेक्ट्रोनिक रेकर्ड. इफ नट प्रोभाइडेड टेक कन्ट्रोल अफ ओरिजिनल रजिस्टर बाई इन्टरिङ इन्टु सच इन्टरप्राइज. पहिला त ल्याऊ भने दिएन भने भित्र छिर्ने, ओरिजिनल बोक्ने, हिँड्ने. कलेक्ट रिक्वायर्ड इन्फर्मेसन फ्रम इम्प्लोयर म्यानेजर र वर्कर बाई समनिङ. तिनीहरूलाई नोटिस पठाएर चाहिएको इन्फर्मेसन कलेक्ट गर्ने. इन्सपेक्ट गर्दै एक्ट रुल भोइलेट गरेको छ भने डाइरेक्सन दिने टु रेक्टिफाई. किप रेकर्ड अफ एप्लिकेसन अर डकुमेन्ट रिसिभ्ड अर गिभ एभिडेन्स अफ रजिस्ट्रेसन अफ सच एप्लिकेसन अर डकुमेन्ट. यस यो रजिस्टर भयो भनेर एउटा एभिडेन्स दिनु पर्यो. क्यारी अदर फङ्सन एज पर स्पेसिफाइड बाई द ब्याङ्क. अफिसले रिक्वेस्ट गरेमा लोकल एडमिनिस्ट्रेसनहरूले हेल्प गर्नुपर्छ र अरू आवश्यक कामहरू गर्न पाउँछन्. फङ्सन ड्युटी एन्ड पावर अफ इन्सपेक्टर. Execute the function, duty and power of office. Special function and duties of occupational safety and health inspector. के कस्ता हुन् त हेरौँ. Occupational safety and health inspector carry on function as per this act or अरू ल अनुसारको एक्ट पनि गर्न पाउँछ. Inspect factory machinery and equipment or say occupational safety and health matters or any technical function for तर इन्सपेक्ट गर्नलाई अकुपेसनल सेफ्टी एन्ड हेल्थ इन्सपेक्टर फ्रम अन्दर अफिस वा नलेजेबल पर्सन टेक्निकल पर्सनहरूलाई पनि इम्प्लोय गर्न पाउँछ है. केही यो कुरालाई पनि केही कुराले रोक्दैन. रेस्पोन्सिबिलिटी अफ इन्सपेक्टर एन्ड अफिसर डेप्युटेड अन्डर सेक्सन 95. इन्टर इन्टु एन इन्टरप्राइज सोइङ आइडी कार्ड देखाउने, भित्र छिर्ने. प्रोभाइड रिसिप्ट. सामान केही लिएको छ भने होइन रजिस्टर यिनीहरूको रिसिप्ट दिनुपर्छ र कसैले कम्प्लेन गर्छ भने त्यो कुरा कन्फिडेन्सियल राख्नुपर्छ. किप अल नोटिस एन्ड इन्फर्मेसन एक्वायर्ड ड्युरिङ इन्सपेक्सन. कन्फिडेन्सियल्ली राख्नु पर्दछ. तर लले मागेको केसमा छुट्टै भइहाल्यो कन्फिडेन्सियल ब्रेकको कुरा के त. वेयर इन्सपेक्टर अर officer fails to fulfill the duties or act disrespectfully or act against the position or causes loss by doing act with wrong intention. Concerned person ले इन्फर्म गर्छ competent body through office if found guilty disciplinary action लिन्छ. Inspector or officer to submit the report with detail to office. काम सकिएको 15 दिन भित्र. Direction may be given by office. रिपोर्ट पाएपछि अफिसले एक्जामाइन गर्छ. It feels the need for improvement in relation to work. Office give direction for improvement or to stop any work that are contravention to the law. Dissatisfied party ले लेबर कोर्टमा 35 दिन भित्र जान्छ र लेबर कोर्टको डिसिजन will be final decision as you all know it. Labor audit. Every enterprise after conducting labor audit एउटा रिपोर्ट
बनाउनुपर्छ। सबमिट टु अफिस अर इन्सपेक्ट अर इफ आस्क्ड ड्युरिङ इन्सपेक्सन, माग्यो भने दिन पर्छ। इन्टरप्राइज मे कन्डक्ट लेबर अडिट थ्रु ओन म्यानेजमेन्ट अर थ्रु अदर्स विथिन द इन्ड पौष मसान्तभित्र आफूले वा बाहिरबाट ल्याएर लेबर अडिट गर्नु पर्दछ। लेबर अडिट रिपोर्ट मिनिस्ट्रीले सेड्युल 10 अफ रुलमा बनाएको फर्मेट छ, त्यही अनुसार गर्नु पर्दछ। अब लेबर अडिट रिपोर्टमा झुटो कुरा दिइएको छ भने त्यस्तो अडिटरलाई हामीले इच काउन्टको लागि 20,000 रुपियाँ, एकचोटि छ भने 20,000, दुईचोटि छ भने 40,000 यसरी फाइन लगाउँछौँ। र लास्टमा के भन्न चाहन्छु भने सिप सबैभन्दा सेफ कहाँ हुन्छ थाहा छ? किनारामा हुन्छ। र त्यो किनारामा राख्ने नै हो भने त्यो सिपको काम पनि छैन। र भिडियो राम्रो लागे लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला।